हेलो नमस्ते हजुरहरुलाई स्वागत छ कवि टेकमा र आज फेरि हजुरहरुको लागि मैले एउटा नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा चाहिँ म हजुरहरुलाई इफ कन्डिसनको बारेमा चाहिँ सिकाउन गइरहेको छु। एक्सेलमा चाहिँ इफ कन्डिसन एकदमै इम्पोर्टेन्ट फंक्सनको रूपमा चाहिँ जानिन्छ, किनभने इफ कन्डिसनमा चाहिँ लोजिकल हामीले चीजहरु चाहिँ लगाउनु पर्ने हुन्छ। त्यसमा चाहिँ इफ कन्डिसन मात्रै नभएर इफ कन्डिसनमा और र एन्ड पनि युज गरेर चाहिँ हामीले अझै एडभान्स लेभलमा चाहिँ इफ कन्डिसनलाई युज गरिन्छ। त्यही भएर आज हजुरहरुलाई चाहिँ एकदम म इफ कन्डिसनको चाहिँ सुरुदेखिको लास्टसम्म चाहिँ मजाले डिटेलमा चाहिँ म सिकाउन गइरहेको छु। त्यही भएर भिडियोलाई स्किप नगरिकन हेर्दिनु होला र हजुरहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, किनभने म हजुरहरुलाई यस्तै ज्ञानमूलक भिडियोहरु चाहिँ ल्याउने गरेको छु। ल यति भन्दै म अब भिडियो सुरु गर्न गइरहेको छु। ल हेर्नुस्, मसँग एउटा एक्सेल सिट छ। यसमा चाहिँ फर्स्ट कोलममा चाहिँ सेल्स पर्सन छ, सेकेन्डमा चाहिँ सेल्स अमाउन्ट छ र थर्डमा चाहिँ कमिसन छ। हामीहरुले चाहिँ एउटा कुनै कन्डिसन युज गरेर चाहिँ यसमा चाहिँ कमिसन निकाल्नु पर्ने हुन्छ। जस्तै कन्डिसन के छ भन्दाखेरि चाहिँ कुनै पनि सेल्स पर्सनले चाहिँ 10,000 या त 10,000 भन्दा बढी चाहिँ सेल्स टार्गेट चाहिँ एचिभ गरेको छ भने चाहिँ उलाई चाहिँ 10% हामीले कमिसन दिने भनेर हामीले गर्यौं भने चाहिँ अब यसमा हामीले पत्ता लगाउनु पर्यो कि 10,000 भन्दा माथिको चाहिँ को छ र कमिसन पाउने को हो भनेर चाहिँ। त्यसको लागि चाहिँ हामीले इफ कन्डिसन युज गर्नुपर्ने हुन्छ। म हजुरहरुलाई देखाउन गइरहेको छु। इफ गर्ने अनि त्यसपछि ब्र्याकेट, त्यसपछि यहाँ लोजिकल टेस्ट भनेर सिन्टेक्समा आएको छ। त्यही भएर हामीले अब लोजिक लगाइदिने, सेल्स अमाउन्ट ग्रेटर देन इक्वल टु साइन राख्ने, अनि त्यसपछि हामीले कति भनेको छौं 10,000 गर्ने, त्यसपछि कमा गर्ने, त्यसपछि भ्यालु इफ ट्रू, यानी हाम्रो यो 10,000 या त 10,000 भन्दा माथि भयो भने के भनेको छौं हामीले 2% कमिसन भनेको छु यो सेल्स अमाउन्टको। त्यही भएर यो चाहिँ अब ट्रू भयो भने चाहिँ यो 10,000 को मल्टिप्लाई 2%। अब कमा गर्ने। अब फल्स भयो भने चाहिँ के गर्ने भनेको छु। फल्स भयो भने हामीले अब यसमा भ्यालु पनि राख्न सक्छौं र आफ्नो इच्छा अनुसार टेक्स्ट पनि राख्न सक्छौं। म अहिले टेक्स्ट राख्दिदै छु। यसमा चाहिँ टार्गेट नट एचिभ गर्दै। अब हेर्नुस्, कोले टार्गेट एचिभ गर्यो, कोले गरेन। अब यसबाट थाहा हुन्छ। मैले कन्ट्रोल डी गरेर तल गर्दै फर्मुलालाई। ल हेर्नुस्, अब हरिले टार्गेट एचिभ गरेन रहेछ, त्यस्तै बिना र किशोरले पनि टार्गेट एचिभ गरेन रहेछ र विनिताले टार्गेट एचिभ गरेन रहेछ। यानी 1 2 3 4 जनाले टार्गेट एचिभ गरेन र कमिसन पाउनेहरुमा चाहिँ रमेश, मोहन, विनोद, सुरज, रवि र रामले यति कमिसन पाएछ। यो त भयो एउटा नर्मल इफ कन्डिसन, जसमा चाहिँ हाम्रो दुईटा चीज हुन्छ। एउटा ट्रू भयो भने यो भ्यालु राख्ने र फल्स भयो भने यो भ्यालु राख्ने। जस्ट नर्मल यो चाहिँ नर्मल इफ कन्डिसन हो। अब हजुरहरुलाई चाहिँ इफ कन्डिसनमै मल्टिपल क्राइटेरियाहरु युज कसरी गरिन्छ भनेर चाहिँ म अझ फेरि देखाउँदै गइरहेको छु हजुरहरुलाई। जस्तै यसमा अब यसमा हेर्नुस्, यहाँ स्टुडेन्टको नामहरु छ। त्यस्तै स्टुडेन्टले ल्याएको अब हरेक सब्जेक्टको मार्क्सहरु चाहिँ इंग्लिशमा छ, नेपालीमा, इकोनोमिक्समा छ, हिस्ट्रीमा छ, साइन्स छ, म्याथ छ, अनि यहाँ टोटल अमाउन्ट छ। अब यसमा चाहिँ मैले कुनै एउटा कन्डिसन, जस्तै एक्जाम्पल कुन चाहिँ स्टुडेन्ट चाहिँ यसमा पास भएछ र कुन चाहिँ फेल भएछ कसरी पत्ता लगाउने भन्दाखेरि चाहिँ अब पास मार्क चाहिँ नर्मल पास मार्क चाहिँ हाम्रो 35 हो। हेर्नुस्, पास मार्क चाहिँ 35 हो र कुन चाहिँ विद्यार्थी चाहिँ फेल भएछ र कुन चाहिँ विद्यार्थी पास भएछ यसमा आउनुपर्ने, हाम्रो यसमा कोलममा ल्याउनु पर्ने भयो हैन। त्यो चाहिँ अब कसरी ल्याउने भन्दाखेरि चाहिँ इफ एन्ड युज गरेर चाहिँ हामीले ल्याउन सकिन्छ। हाम्रो कन्डिसन चाहिँ इफ एन्ड फर्मुला चाहिँ युज गरेर चाहिँ ल्याउन सकिन्छ। किनभने हामीले के गर्नुपर्ने हुन्छ भने हामीले फर्स्टमा इंग्लिश हेर्नुपर्ने हुन्छ। यो रमेशको इंग्लिशमा चाहिँ 35 या त 35 भन्दा माथि छ कि छैन पहिला चेक गर्ने। त्यसपछि नेपालीमा, इकोनोमिक्समा, हिस्ट्रीमा, साइन्समा र म्याथमा अगर यो सबैमा 35 भन्दा माथि छ भने त उले पास भयो, तर एउटामा मात्रै पनि फेल भयो, 35 भन्दा तल छ भने चाहिँ उ फेल हुन्छ। त्यही भएर इफ एन्ड युज फर्मुलाको चाहिँ यसमा युज गर्न सकिन्छ। त्यही भएर इफ एन्ड फर्मुलाको युज चाहिँ यस्तो कन्डिसनमा चाहिँ युज गर्न सकिन्छ। अब कसरी युज गर्ने म देखाइरहेको छु हजुरहरुलाई। इफ गर्ने, अब त्यसपछि एन्ड गर्ने। अब यहाँ हेर्नु, लोजिकल 1 भनेको छ। फर्स्ट लोजिक हाम्रो यो हो, यो ग्रेटर देन इक्वल टु 35 कमा लोजिकल 2 भनेको छ फेरि यो दिने ग्रेटर देन इक्वल टु 35। त्यस्तै यो दिने, त्यसरी नै सबै एक एक गर्दै दिदै जाने। इक्वल टु 35 इक्वल टु ग्रेटर देन 35 कमा इक्वल टु ग्रेटर देन 35 कमा
इक्वल टु ग्रेटर देन 35। त्यसपछि हामीले ब्र्याकेट बन्द गरिदिने, कमा गरिदिने। अब यो सबै मैले क्राइटेरियाहरू चाहिँ दिएँ हैन। अब यो सबै ट्रु भयो भने चाहिँ के गर्ने त? इक्वल टु 35 भन्दा बराबर या त त्यो भन्दा माथि भयो भने चाहिँ के गर्ने भनेको छौँ हामीले? पास। त्यही भएर यसलाई मैले डबल कोट्समा चाहिँ पास लेखेँ, कमा। अब फल्स भयो भने के गर्ने? फेल। ब्र्याकेट क्लोज, इन्टर, यस गरिदिने। अब हेर्नु यो फेल भएछ। किन फेल भयो भन्दाखेरि यसको नेपालीमा 30 आएछ। हेर्नु, यसलाई म रेड मार्क राखिदिन्छु। यसको नेपालीमा 30 आएछ, यो फेल भयो। त्यस्तै अब यसलाई ड्र्याग गरौँ हामी। अब यहाँ यो को विनोदको पनि फेल भएछ। विनोदको केमा? यसमा फेल भएछ। हेर्नुहोस्, किनभने 35 मा पास हो, यसको 33 आएछ। त्यस्तै यहाँ किशोर पनि फेल भएछ। किशोरको यहाँ इङ्ग्लिसमा 22 आएछ। त्यस्तै रवि र राम पनि फेल भएछ। किन भन्दाखेरि रामको इङ्ग्लिसमा 33 आएछ। त्यस्तै रविको चाहिँ हिस्ट्रीमा 33 आएछ। हो यसरी चाहिँ हजुरहरूले इफ एन्ड युज गरेर चाहिँ मल्टिपल क्राइटेरियालाई चेक गरेर चाहिँ यसरी रिजल्ट चाहिँ निकाल्न सक्नुहुनेछ इफ एन्ड युज गरेर। अब आयो, अब इफ एन्ड भयो। अब इफ अर चाहिँ कसरी युज गरिन्छ? इफ कन्डिसनमा चाहिँ अर कसरी युज गरिन्छ त्यो चाहिँ हजुरहरूलाई म अब सिकाउन गइरहेको छु। त्यसको लागि म यही डाटा लिन्छु, फर्स्टकै डाटा। अब फर्स्टको डाटामा चाहिँ अब यस्तो कन्डिसन आयो, जस्तै यो कुनै पनि सेल्सम्यानको चाहिँ 10,000 हामीले यहाँ 10,000 दिएको छौँ। जस्तै यसको अब एक्जाम्पल धरान, विराटनगर, पोखरा। अब यो मैले एउटा जस्ट टेबल बनाइदिएको, यो हजुरहरूलाई सिकाउनुको लागि। यो चाहिँ मैले जस्ट डाटा मात्रै बनाएको हो। यो ल साथीहरू, मसँग यो एउटा डाटा छ। यसमा चाहिँ सेल्स पर्सन छ र त्यो सेल्स पर्सनको आफ्नो लोकेसनको हिसाबले चाहिँ सेल्स एमाउन्ट उनीहरूले एचिभ गरेको टार्गेट छ। यसमा चाहिँ रमेशले 10,000, यसमा चाहिँ 10,000, फेरि यसमा 9,000 एचिभ गरेछ। र हामीले यसको हिसाबले चाहिँ अब 3वटा लोकेसनमा चाहिँ कुनै पनि सेल्सम्यानले एटलिस्ट एउटा लोकेसनमा चाहिँ 10,000 भन्दा माथि छ भने चाहिँ उसलाई 2% कमिसन दिने। एटलिस्ट कुनै पनि 3वटामा चाहिँ कुनै पनि एउटामा चाहिँ 10,000 कटेको हुनु पर्यो उसको कमिसन पाउनुको लागि। दुईटामा उसको एचिभ भएन र एउटामा 10,000 कटेको छ भने पनि उसले 2% पाउने भयो। यानि तीनवटामै उसले 10,000 भन्दा माथि कटाएन भने चाहिँ 10,000 या त 10,000 भन्दा माथि कटाएन भने उसले कमिसन पाउँदैन भन्ने एउटा क्राइटेरियाको हिसाबले चाहिँ हामीले अब यहाँ युज गर्नुपर्ने हुन्छ इफ अरको। कसरी भन्दाखेरि म अब सिकाउन गइरहेको छु हजुरलाई। यहाँ इफ गर्ने, अर गर्ने। अब लोजिकल टेस्ट भनेको छ। अब यो फर्स्टमा दिने ग्रेटर देन इक्वल टु 10,000 गर्ने, कमा, फेरि यसलाई ग्रेटर देन इक्वल टु 10,000, कमा, फेरि यो थर्डलाई ग्रेटर देन इक्वल टु 10,000। अब ब्र्याकेट क्लोज। अब यो ट्रु भयो भने के गर्ने त? 2% दिने कमिसन हैन टोटल एमाउन्टको। अब टोटल एमाउन्ट भन्दाखेरि अब यो तीनवटालाई नै जोड्नु पर्यो मैले। 2 त्यस्तै D2 इन्टु 2% अनि कमा। त्यसपछि भ्यालु इफ फल्स भनेको छ। अब फल्स भयो भने के गर्ने त? फल्स भयो भने हामी 0 गरिदिउँ। यसमा चाहिँ 0 गरिदिउँ, क्लोज गरिदिउँ। अब जसको 0 भन्दा माथि आउँछ उनीहरूले टार्गेट एचिभ गरेको हुन्छ। हेर्नुहोस्, अब योले टार्गेट एचिभ भएन रहेछ, उसको 10,000 भन्दा भएन 3टा लोकेसनमै, यसको भएन र यसको भएन। अब हेर्नु मोहनको किन भएन भन्दाखेरि उसले धरानमा पनि 7,000 ल्यायो, विराटनगरमा पनि 3,500 ल्याएछ, पोखरामा 9,000 भयो। यानि तीनवटामै कहीँ पनि 10,000 कटाएन उसले। त्यस्तै अब रविले पनि धरानमा 9,000, विराटनगरमा 5,000 र पोखरामा 6,700। उसले पनि कहीँ पनि एटलिस्ट एउटामा चाहिँ कटाउनु पर्थ्यो, उसले कहीँ पनि कटाएन।
त्यस्तै विनिताले पनि 4000 3000 र 9900 यो 0 आएछ हो। यसरी चाहिँ हजुरहरूले इफ और युज गरेर चाहिँ मल्टिपल क्राइटेरियालाई चाहिँ युज गरेर चाहिँ हजुरहरूले आफ्नो इफ कन्डिसन युज गरेर यसरी चाहिँ भ्यालुहरू निकाल्न सक्नुहुनेछ। ल आजको एपिसोडबाट चाहिँ हजुरहरूलाई इफ कन्डिसनको बारेमा चाहिँ राम्ररी ज्ञान भयो होला। हजुरहरू पनि प्र्याक्टिस गर्नुहोस्, किनभने प्र्याक्टिस मेक्स यु पर्फेक्ट। जति प्र्याक्टिस गर्नुहुन्छ एक्सेलमा चाहिँ त्यति हजुरहरूको अझै इम्प्रुभ हुँदै जान्छ फर्मुलाहरू सबै थोक। र हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने म यस्तै भिडियोहरू चाहिँ हजुरहरूको लागि ल्याउने गरेको छु। र यति भन्दै आजलाई बिदा चाहन्छु। नमस्ते, बाई।